पर गड़े गड़े सो नमस्कार सबैजनालाई वेलकम ब्याक टु अनदर भिडियो। सो आजको भिडियो के हो भन्दाखेरि आज चाहिँ हो केक च्यालेन्ज, एन्टायर केक, होल केक, एन्टायर केक, होल केक। आमा जो कुन चाहिँ चाहियो पहिला त्यो डिसाइड गर्नु। अर्को अर्को फ्लेभरको छ, कुन चाहिँ पनि पाउन सक्छ। दुईवटा फ्लेभर छ केकको। अनि जसले पुरा खायो केक, जसले खायो मतलब जसले बेसी खायो केक, पुरा चाहिँ होइन, जसले बेसी खायो झन् राम्रो अब पुरा खायो भने, खाएन खानु सकेन भन्ने छ त्यहाँ मान्छे। केक नखाने मान्छेलाई दिन्छु म केक, या फिर त्यहाँ छ ऊ त्यहाँ छ एउटा केकको। अनि जसले जित्छ, जसले बेसी खान्छ, हातले खानुहुन्न, रुल्स के छ भने हातले खानुहुन्न। अनि यस्तो पछाडि यो दिने कुखुरा जस्तो। अनि जसले जित्छ त्यसको लागि छ एक होइन दुई पनि होइन तिन होइन, 1000 च्यालेन्ज हो यो, 1000 च्यालेन्ज। सो केक चाहिँ यही असली पनि छ हो, ये चेन्ज त गर्ने होइन, फ्लेभर यही हो, छिटो गर्नु यो नै हो। अब खोलेर हेर्नु, खोलेको बाद चाहिँ पाउँदैन है फेरि चेन्ज गर्नु भनिदिएको छु नि मैले। बटर स्कच के छ निम्साङले पुल्चेर नि त्यसको पाउ खुट्टाको सेप छ, त्यसको खुट्टाको सेपले गायो। जसले जति जसले बेसी खान्छ त्यसलाई 500 रुपियाँ यहाँबाट दिएको मैले। जो अब स्टार हातले खानु, हातले छुनु, यो खानु पर्दैन, जरुरी छैन, केही छैन। होइन बसेर बसेर ठिक हुन्छ। सो खाम अब है, लो मैले पोल्डिङ गर्दै बाजेले के भयो मलाई, तेरो बिमारी देखाएको छ रहेछ त भाउजूले चाहिँ आज। भाउजूले चाहिँ भर्खर आज दिन दिउँसो चाहिँ चुल स्ट्रेट गरेको अरे, त्यही कारणले के गर्नु हुँदैन भन्दै थियो, बान्नु हुँदैन अरे, यो गर्नु हुँदैन अरे, जस्तो मैले केक यस्तो निकालेर राखेको, म त केक चेन्ज गर्छु भनेको त, चेकसित गर्छु भनेको त, होइन म गर्छु नि म गर्छु अरे, क्या छिटो के। अनि कति रुपियाँको च्यालेन्जहरू मैले 1000 रुपिस भने त कपाल त भइहाल्छ नि, भोलि पनि स्ट्रेट भइहाल्छ अरे। टी सर्ट लिएर आउनु है, पुस्नु पर्दैन त। 1, 2, 3 भयो। आइसक्रिम दिँदैछ
क्रीम ही क्रीम रहेगा वो। अब आपको पेम्पर गरे गरे आई ब्रो मम्मी ने लगाए थे ना भोली किन खाएर त के हो नि त जो दोनों ने खा सके था 1000 रुपये में मुझे यहाँ ना एक्सरसाइज करते दुईजना को एक फ्री बस चाँडाले भाबीले चाहिँ क्या अरू निम साँडीले बच्चा खानु सकिँदैन मजाले खाएको छु चेङ्गाले यस्तो काटेर खानु देखो न त्यो तलतिर पनि खतम भयो थियो यार मनि भाइको त कति दिनदेखि अनि केक खान नभएर आजै खाँदैछ भनिदिनु कितना दिन का प्रे है ये प्री में ही जाता था देखो पूरा आग्रिम है बाहर में उसका आने सा ये सब जी वैसा के बाद ना हम आधा ला ठीक आधा ला मुंह देना रे सा ये तो जो फास्ट खाए हो तो मतलब नहीं आप फास्ट खत्म कर देंगे तो चेंग के लिए भी थोड़ा बचेगा
म त बेसी खानु सक्छु, कसले बेसी खानु सक्छ भनेको त मैले खानु सके जस्तो छ, बराबर त छैन। मेरो चाहिँ यो मैले चाहिँ यस्तोहरू खाएन नि त, तल के फाइदा भयो त्यही त, के मेन केही चाहिँ खाएन, ऊ क्रिम क्रिम आधा जस्तो त्यहाँ झारेर खतम भयो, आधा जस्तो यहाँ थिएन गफ गर्छ हामीले, हामीले के खाएको उसको मुखमा पो लाग्यो त, यहाँको क्रिम चाहिँ उसलाई लाग्यो त। सो यो चाहिँ वेस्ट हुँदैन हाम्रो घरमा चाहिँ एउटा खाने होइन, यति खानु सक्छ या यति मात्रै खानु सक्छ, त्यसको बाद चाहिँ भोलि बिहान खानु हुन्छ जितेर गइदिनु होइन, किनकि मेरोमा आयो भने त बात बराबर जितेन कसैले। सो यो चाहिँ जान्छ अब नेक्स्ट च्यालेन्जमा, हो नेक्स्ट च्यालेन्ज जहिले पनि हुन्छ जे पनि हुन्छ अब त्यसमा जान्छ। यो चाहिँ 1000 रुपिस 1010 रुपिस कसको थाहा छैन, स्कुटी पनि छ, नेक्स्ट च्यालेन्ज स्कुटीहरू सबै दिनु भयो। होप तपाईँलाई यो भिडियो पनि मन पऱ्यो होला, मन परेको छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। भइसक्यो के भन्नु छ, तपाईँलाई पनि दबाइदिनु होला। थोड़ी